शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हाल विद्यालय तहको इमिज सम्बन्धमा नयाँ व्यवस्था गरेको छ नयाँ व्यवस्थासँगै हामीले प्रयोग गर्दै आएको पुरानो एक्सल बेस्ड इमिज फाइल र वेब पेज अब निष्क्रिय भएको छ विद्यालयको शैक्षिक तथ्याङ्क व्यवस्थित गर्ने सन्दर्भमा विगतको व्यवस्था अनुसार विद्यालयले तथ्याङ्कहरू एक्सल बेस्ड इमिज फाइलमा इन्ट्री गर्ने र त्यो एक्सल फाइललाई इमिस वेब पेजमा इन्ट्री गर्ने गरिन्थ्यो यसरी काम गर्दा एक्सल बेस्ड इमिस फाइलमा विद्यालयले अफलाइनमा रहेर डाटा इन्ट्री गर्ने सुविधा रहेको थियो अहिलेको नयाँ व्यवस्था अनुसार विद्यालय तहको इमिस सम्बन्धी सबै कामहरू अनलाइनबाट गर्नुपर्नेछ नयाँ व्यवस्था अनुसार अब विद्यालयले अफलाइनमा रहेर काम गर्ने सुविधा प्राप्त गर्ने छैनन् अनलाइनमा काम गर्नका लागि प्रयोग गरिने इमिस वेब पेजको एड्रेस पनि बदलिएको छ यसअघि हामीले आइइएमआइएस डट सिइएसआरडी डट जिओभी डट एनपीलाई इमिस वेब पेजको एड्रेसका रूपमा प्रयोग गर्ने गरेका थियौँ भने अब यसका लागि नयाँ एड्रेस इएमआइएस डट सिइएसआरडी डट जिओभी डट एनपीलाई प्रयोग गर्नुपर्नेछ इएमआइएस डट सिइएसआरडी डट जिओभी डट एनपीमा जाँदा पहिलोपटक देखिने वेब पेजमा युजर नेममा स्कुलको नौ डिजिटको स्कुल कोड र पासवर्डका लागि पहिलोपटक सबैले एनइपिएल एट द रेट वान टू थ्री प्रयोग गर्नुपर्नेछ पहिलोपटक एनइपिएल एट द रेट वान टू थ्री पासवर्ड प्रयोग गरेर स्कुलको वेब पेज खुलेपछि त्यो पासवर्डलाई ओल्ड पासवर्ड मानेर नयाँ पासवर्ड राखी पासवर्ड चेन्ज गर्नुपर्नेछ अनि मात्र स्कुलको वेब पेज पुनः लगइन गरी अन्य काम गर्न सकिनेछ नयाँ पासवर्डबाट पुनः इमेज वेब पेज लगइन गर्नका लागि नयाँ पासवर्ड सुरक्षित राख्नुपर्ने हुन्छ यदि राखिएन भने पुनः वेब पेज खोल्दा पटक पटक पासवर्ड राखेर रा, मिलेन भने वेब पेज लक हुनेछ यस्तो अवस्थामा विद्यालयले स्थानीय तहसँग सम्पर्क गरेर मात्र नयाँ पासवर्ड प्राप्त गर्न सक्नेछन् सा। तसर्थ पासवर्ड सुरक्षित राख्नु बुद्धिमानी हुनेछ यो इमेजमा विद्यार्थी शिक्षक कर्मचारी लगायतका तथ्याङ्क अनलाइनबाटै भर्नुपर्ने भएकाले विगतको एक्सलबेस्टको जस्तो पटक पटक सच्याउन नपरोस् भन्नका लागि अनलाइनमा इन्ट्री गर्नु अघि इन्ट्री गर्ने तथ्याङ्कको शुद्धता परीक्षण गरेर मात्र भर्नु बुद्धिमानी हुनेछ विद्यालयले दुई हजार असी कार्तिक पूर्व एक्सलबेस इमिज फाइलमा अफलाइन इन्ट्री गरी अनलाइन अपलोड गरेका सबै तथ्याङ्क अनलाइनमा समावेश भइसकेका छन् त्यसभन्दा पछिका तथ्याङ्क अनलाइनबाटै रुजु गर्नुपर्नेछ सब...